पहिलो कोरिन्थी 3 अध्यायमा पल्टाउनु होला। पहिलो कोरिन्थी अध्याय 3 अनि म चाहिँ प्रभुको इच्छामा 7 पटक बाँड्ने छु। के विषयमा भने आत्मिक विजयी जीवन को विषय लिएर, आत्मिक विजयी जीवन। अब आत्मिक विजयी जीवन भन्ने कुरा को अध्ययन गर्न थाल्दैछौँ र जुन खालको जीवन परमेश्वरले हामी विश्वासीहरूबाट चाहनु भएको छ त्यसको लागि चाहिँ परमेश्वर नै चाहिन्छ। हाम्रो दैनिक जीवनमा आत्मिक विजय हामीले अनुभव गर्ने हो भने चाहिँ त्यसको लागि परमेश्वर नै चाहिन्छ। एउटा विश्वासी चाहिँ यो संसारमाथि, पापमाथि, शैतानमाथि जित्दै ऊ जिउने हो भने परमेश्वर नै चाहिन्छ र उहाँ बिना चाहिँ यी कुराहरू असम्भव कुराहरू हुन्। अब परमेश्वरले आफ्नो वचनमा यो प्रकट गर्नुभएको छ कि उहाँलाई खुसी पार्ने खालको जीवन जिउन सम्भव छ अनि उहाँले सबै प्रबन्ध गरिदिनु भएको छ भनेर प्रकट गर्नुभएको छ। परमेश्वरले चाहिँ हामी उहाँका छोराछोरीहरू विजयी जीवन जिइरहेको चाहनु भएको छ, हारिरहेको जीवन होइन। किनभने हरुवा जीवनले उहाँलाई आदर त गर्दैन, विजयी जीवनले चाहिँ उहाँलाई आदर गर्छ जसले हामीलाई चाहिँ जीवन दिन आउनुभयो, त्यत्रो ठुलो खर्च गर्नुभयो कल्भरी क्रुसमा। अनि विजयी जीवन, एउटा क्रिस्चियनको विजयी जीवनले चाहिँ उहाँको सुसमाचारलाई यो अन्धकारमय संसारमा चाहिँ ज्यादै चम्किलो, उज्यालो प्रकट गर्दछ। अब प्रश्न उठ्छ, के हो त हाम्रो दैनिक जीवनमा आत्मिक विजय प्राप्त गरिरहने परमेश्वरको तरिका के हो? मानिसको विभिन्न आफ्नो आफ्नो उपायहरू गर्छन् तर परमेश्वरको तरिका के हो? त्यसैले यो पहिलो भागको शीर्षक चाहिँ मैले राखेको छु, कसलाई आत्मिक भनिन्छ। अनि हामी चाहिँ एकदम आधारभूत कुराहरूबाट सुरु गर्न चाहन्छौँ। अनि त्यो चाहिँ के हो भने परमेश्वरले मानव जातिलाई कसरी तीन भागमा चाहिँ विभाजन गर्नुभएको छ, आत्मिक रीतिले हेर्दाखेरि चाहिँ तीन खालको वर्गमा विभाजन गर्नुभएको छ। पहिलो कोरिन्थी 3 को एक पदमा हेरौँ, अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधी बालकहरूसँग झैँ गरी बोलेँ। यहाँ चाहिँ दुईवटा शब्द प्रयोग गर्नुभएको छ परमेश्वरले। यहाँ आत्मिक मानिसहरू भनेको छ एउटा वर्ग भयो, अनि अर्कोतिर शारीरिक मानिसहरू भनेको छ यो दोस्रो वर्ग भयो, अनि त्यहाँ तेस्रो पनि छ, त्यो चाहिँ 14 पदमा छ, 2 अध्यायको 14 पदमा अलि माथि। अनि यहाँ चाहिँ हाम्रो नेपाली बाइबलमा चाहिँ फेरि त्यहाँ पनि शारीरिक भन्ने शब्द राखेको छ, तर वास्तवमा शब्द अर्कै हो। अनि त्यसैले त्यो अर्कै शब्द अङ्ग्रेजी बाइबलमा चाहिँ नेचुरल म्यान भनेको छ, त्यसैले नेपालीमा चाहिँ हामीले चाहिँ प्राकृतिक मानिस अनि त्यो शब्द प्रयोग गर्नेछु। त्यसैले 14 पदमा त्यो शारीरिक होइन प्राकृतिक भन्ने शब्द चाहिँ म प्रयोग गर्नेछु। तर प्राकृतिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिँदछन्। त्यसैले यहाँ चाहिँ तेस्रो वर्गमा चाहिँ प्राकृतिक मानिस छ। त्यसैले आत्मिक मानिस, शारीरिक मानिस अनि प्राकृतिक मानिस, परमेश्वरले यसरी चाहिँ विभाजन गर्नुभएको छ। अब तपाईँहरूमध्ये कोही कोहीले चाहिँ यसरी सोचिरहनुभयो होला, ए मलाई त त्यो थाहा छ नि। अब त्योभन्दा राम्रो मनोभाव चाहिँ के हो भने, प्रभु मैले यो जसरी जान्नुपर्ने जानेको छैन, प्रभु मलाई सहायता गर्नुहोस् म यसलाई अझ राम्रोसँग बुझ्न सकौँ। अब यो विषयको पृष्ठभूमिबाट सुरु गरौँ, एक अध्यायमा पल्टाउँ। कोरिन्थीहरूलाई लेखेको पावल प्रेरितको पहिलो पत्रको एक अध्यायको हामी 1 र 2 पद पढौँ।
एक पदमा परमेश्वरको इच्छाद्वारा येशु ख्रिस्टका प्रेरित हुनलाई बोलाइएका पावल र भाइ सोस्थेनिसबाट र कोरिन्थमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रिस्ट येशुमा पवित्र पारिएका छन् पवित्र जन हुनलाई बोलाइएका छन् ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशु ख्रिस्टको नाम पुकार्दछन् यसरी चाहिँ पत्र सुरु भएको छ त्यसैले यो प्रापकहरूलाई चाहिँ पवित्र जनहरू र पवित्र पारिएका ख्रिस्ट येशुमा पवित्र पारिएका पवित्र जन हुनलाई बोलाइएका भनेर चाहिँ उनीहरूलाई सम्बोधन गरिएको छ यसको माने चाहिँ यी कोरिन्थका विश्वासीहरू भन्ने बुझिन्छ किनभने यो पवित्र भन्ने शब्द पवित्र जन भन्ने शब्द चाहिँ यो हो कि यी व्यक्तिहरूलाई परमेश्वरले नै अलग गर्नुभएको थियो पवित्र शब्दको मूल अर्थ चाहिँ अलग गर्नु उनीहरूलाई चाहिँ संसारबाट पनि अलग पापबाट पनि अलग शैतानबाट पनि अलग अनि उहाँपट्टि अलग उहाँको निम्ति अलग गर्नुभएको थियो भन्ने कुरा चाहिँ बुझ्छौँ त्यसैले यी कोरिन्थका यी प्रापकहरू यो जसले यो चिठी पढ्दै थिए पाए थिए पहिलो शताब्दीमा उनीहरू चाहिँ साँच्ची नै मुक्ति पाएका क्रिस्चियनहरू थिए अब प्रश्न के उठ्छ भने यो पत्र पढ्दै जाँदाखेरि के यी मुक्ति पाएकाहरूले चाहिँ मुक्ति पाएको जस्तो जीवन जिइरहेको थियो कि थिएन भन्ने प्रश्न उठ्छ एउटा व्यवहारिक प्रश्न उठ्छ अर्थात् यी पवित्र पारिएका पवित्र अलग गरिएका जनहरू उनीहरू अलग्गै जीवन जिइरहेका थिए कि थिएनन् अब अलिकति पढ्दै जाउँ दस पदमा जाउँ तल एकको दस चिठी अगाडि बढ्छ अब हे भाइहरू हो हाम्रा प्रभु येशु ख्रिस्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस् तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस एघार पद किन यस्तो अर्थ दिइरहेछ सुरुमै किनकि पावल लेख्छन् हे मेरा भाइहरू हो तिमीहरूको बिचमा झगडा छन् भनेर क्लोएका घरनाकाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ अब म यो भन्दछु तिमीहरूमध्ये हरेकले म पावलको हुँ म अपोलोसको हुँ म केफासको हुँ म ख्रिस्टको हुँ भन्दछौ रे त्यसैले यी प्रापकहरू यी चिठी पाउनेहरूले चाहिँ मुक्ति पाएका थिए उनीहरू पवित्र गरिएका थिए परमेश्वरको निम्ति जिउनलाई तर उनीहरूको जीवन चाहिँ पवित्र जनहरूको जस्तो थिएन कति हिसाबले उनीहरूको बिचमा झगडाहरू थियो अनि उनीहरू एक मन साथ जिइरहेका थिएनन् ख्रिस्टमा हामी एउटै परिवार एउटै सन्तान प्रेममा उनीहरू मुक्ति त पाएको थिए उनीहरूलाई अब के भन्ने त उनीहरूलाई उनीहरूलाई के नामले जनाउने पहिलो कोरिन्थी तिनको तिनमा पल्टाउनुहोस् पहिलो कोरिन्थी तिनको तिन पावलले लेख्छन् किनकि तिमीहरू अझै पनि शारीरिक छौ किनकि जब तिमीहरूको बिचमा डाहा झगडा र फुटहरू छन् त के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र अब परमेश्वरले पावलद्वारा चाहिँ उनीहरूलाई एउटा वर्गमा राख्नुहुन्छ उनीहरूलाई चाहिँ शारीरिक मानिस भनेर चाहिँ त्यो वर्गमा राख्नुहुन्छ यसको माने के हो यही पदमा बयान गरिएको छ कि तिमीहरूको बिचमा चाहिँ यस्ता डाहा झगडा फुटहरू छन् अनि त्यसपछि हेर्नुहोस् त के तिमीहरू शारीरिक होइनौ अनि त्यसपछिको चारवटा शब्द हेर्नुहोस् त मानिसको चालमा हिँड्दैनौ र यसको माने चाहिँ उनीहरू हिँडिरहेका थिए भनेको मतलब चाहिँ उनीहरू यसरी जिइरहेका थिए जीवन जिउनलाई चाहिँ हिँड्नु भन्ने शब्दले चाहिँ धेरै पटक बाइबलमा बयान गरेको छ उनीहरू चाहिँ कसरी
जीवन जिरहेका थिए उनीहरू चाहिँ मुक्ति नपाएका मानिसहरू जस्तो उनीहरू जीवन जिरहेका थिए तिमीहरू मानिसको चालमा हिँड्दैनौ र तिमीहरू त पवित्र चालमा हिँड्नुपर्ने अलग गरिएका जनहरू तिमीहरू चाहिँ बेग्लै चालमा हिँड्नुपर्ने थियो तर तिमीहरू चाहिँ मानिसको मुक्ति नपाएको मानिसहरूको चालमा हिँड्दैछौ त्यसैले उनीहरूलाई अब नाम दिन्छ शारीरिक अब केही पाठहरू यसबाट हामीले लिन सक्छौँ नम्बर एक चाहिँ यहाँ के देख्छौँ भने परमेश्वरलाई एकदम महत्त्वपूर्ण लाग्छ उहाँको छोराछोरीहरू कसरी जीवन जिउँछन् मुक्ति त पाएका छन् तर उनीहरू कसरी अब हिँड्छन् यो पहिलो कोरिन्थीको 16 अध्यायमा मैले हेर्दाखेरि अस्ति सरस्वती 2 अध्यायमा बाहेक 14 अध्यायको प्रत्येक अध्यायमा चाहिँ पावलद्वारा उनीहरूलाई सुधारिरहनु भएको छ उनीहरूको गलत मनोभावहरूलाई सुधारिरहनु भएको छ उनीहरूको गलत अभ्यासहरूलाई सुधारिरहनु भएको छ हप्काइरहनु भएको छ उनीहरूको बिचमा फुटहरू थियो त्यो त हेरिहाल्यौँ अझ पढ्दै जाँदा उनीहरूको बिचमा व्यभिचार थियो व्यभिचार त थियो तर अझ नराम्रो के भने व्यभिचार गर्ने व्यक्तिलाई अनुशासन गरेका थिएन अनि अझ अर्को समस्या के थियो कोही कोही विश्वासीहरू एकले अर्कालाई चाहिँ मुद्दामा लगिरहेको थिएँ उनीहरू विश्वासीहरू दुइटै विश्वासीहरू मण्डलीमा समाधान गर्नु सट्टामा अनि साथी उनीहरू भेला हुँदाखेरि एकदम अशिष्ट थियो डामाडोल थियो अनियमित थियो अनुशासित थिएन धेरै समस्याहरू थियो पावलले लेखेका सबैभन्दा दोस्रो लामो पत्र चाहिँ यही नै हो पहिलो कोरिन्थी लेखेको यो सुधारात्मक पत्र त्यसैले परमेश्वरलाई ज्यादै महत्त्वपूर्ण हुनुपर्छ भन्ने बुझ्छौँ उहाँका छोराछोरीहरू कसरी जिउँछन् कसरी उनीहरू हिँड्छन् किन किन उहाँलाई यति महत्त्वपूर्ण लाग्छ किनभने उहाँको जनहरूको लागि परमेश्वरको एउटा काम छ यो संसारमा अनि त्यो काम चाहिँ आत्मिक काम छ अनि त्यो आत्मिक काम चाहिँ आत्मिक मानिसहरूले गर्नुपर्छ शारीरिकहरूले गर्न सक्दैन दोस्रो कुरा यो सिक्छौँ कि तपाईँ म अब यहाँ छौँ कोरिन्थकोलाई लेखेको त्यो पत्रभन्दा यहाँ झन्डै 2000 वर्ष पछाडि यहाँ छौँ तपाईँ चाहिँ शारीरिकको सट्टामा आत्मिक बन्न सक्नुहुन्छ मलाई थाहा छैन ठ्याक्कै अहिले तपाईँ आत्मिक हुनुहुन्छ शारीरिक हुनुहुन्छ तर तपाईँ आत्मिक बन्न सक्नुहुन्छ शारीरिक हुनुको सट्टामा तपाईँले चाहिँ कसैलाई पनि लाई चाहिँ दोष्याएर बहाना बनाउन सकिँदैन आफ्नो जीवन आत्मिक भएन भनेर मण्डलीलाई पनि दोष्याउन मिल्दैन मेरो जीवन आत्मिक भएन भनेर किन थाहा छ किनभने कोरिन्थकै मण्डलीमा आत्मिक व्यक्तिहरू थिए हेर्नुहोस् त पहिलो कोरिन्थी सोह्र अध्यायमा सबैजना कोरिन्थका विश्वासीहरू शारीरिक थिएनन् पहिलो कोरिन्थी 16:15-18 यहाँ केही आत्मिक व्यक्तिहरूको नाम पढ्छौँ त्यही कोरिन्थकै मण्डलीका विश्वासीहरू 15:16 हे भाइहरू हो म तिमीहरूलाई बिन्ती गर्दछु तिमीहरू स्टिफनसको घरानालाई चिन्छौ जो अखैयाको पहिलो फल हो र तिनीहरूले पवित्र जनहरूका सेवाका निम्ति आफूलाई अर्पेका छन् तिमीहरू यस्ताहरूको अधीनमा बस साथै हामीसँग काम गर्ने र मेहनत गर्ने हरेकको अधीनमा बस स्टिफनस फोर्टुनाटुस अखैकस यहाँ आएकोमा म आनन्दित छु किनकि तिमीहरू बाटोको कमी तिनीहरूले पुरा गरिदिएका छन् 18 किनभने तिनीहरूले मेरो र तिमीहरूको आत्मालाई शीतल पारिदिएका छन् यसकारण यस्ताहरूलाई आदर गर कोरिन्थको मण्डलीमा यस्ता व्यक्तिहरू थिए आत्मिक व्यक्तिहरू थिए त्यसैले हामीले बहाना बनाउन मिल्दैन मेरो परिवारले गर्दा म आत्मिक हुन सकिनँ
मेरो मेरो अगुवाले गर्दा म आत्मिक हुन सकिन होइन पावलले चाहिँ अब लेख्दैछन् कोरिन्थको मनलाई उनीहरूलाई सहायता गर्न चाहँदैछन् उनीहरूलाई शारीरिक हुनुबाट धेरै जसो शारीरिक थिए शारीरिक हुनुबाट उनीहरूलाई आत्मिक हुनलाई सहायता गर्ने यो पत्र लेख्दैछन् अब उनीहरूले आफ्नो भाग पुरा गर्नु पर्थ्यो यो पत्र पढेपछि मनन गरेपछि उनीहरूले चाहिँ यो सुधार लिनु पर्थ्यो यो हप्की लिनु पर्थ्यो होइन त आज पनि त्यही नै हो अलिअलि हप्की लिनुहोस् अलिअलि सुधार लिनुहोस् शिक्षा बुझ्नुहोस् पावलले जहिले पनि यो पत्रमा चाहिँ सिकाउँदा सुधार्दा हप्काउँदा जहिले पनि शिक्षासहित सारा सहनशीलता र शिक्षाले दोष देखाइदियो हप्काओ अर्थी दियो जहिले पनि शिक्षाद्वारा थियो शिक्षा बुझ्नुहोस् अनि तपाईँ यदि साँच्चै नै चाहनुहुन्छ भने तपाईँ आत्मिक बन्न सक्नुहुन्छ चाहनु पऱ्यो तेस्रो कुरा यो पनि सिक्छौँ यदि तपाईँ खासै शारीरिक त हुनुहुन्न आत्मिक हुनुहुन्छ भने तपाईँ अझ आत्मिक बन्न सक्नुहुन्छ म आत्मिक भएँ पुग्यो भन्ने हुँदैन धेरै पदहरू हेर्न सक्थ्यौँ प्रभु येशूको ख्रीष्टको ज्ञानमा र उहाँको अनुग्रहमा बढ्दै जाऊ भनेको छ अनि हामीलाई भनेको छ हामी चाहिँ जब प्रभु येशूको महिमालाई ऐनामा जस्तै हामी जब हेरिरहन्छौँ प्रभुलाई हेरिरहन्छौँ वचनमा तब उहाँको आत्माद्वारा हामी एउटा महिमादेखि अर्को महिमामा बदली हुँदै जान्छौँ यो पनि हामी जति हुनुपर्ने त भएको छैन कदापि पनि त्यसैले हामी बढ्न सक्ने हाम्रो आत्मिक जीवनमा बढ्न सक्ने त्यहाँ एक हिसाबले असीमित छ अनि भर्खर सुरु गरेका छौँ हामी अब परमेश्वरले यो पहिलो कोरिन्थी 2 अध्यायमा पल्टाउनुहोस् परमेश्वरले अब यहाँ चाहिँ हामीलाई कसरी सुरु गराउनुहुन्छ भने यो कुरा बुझ्नलाई कस्तो व्यक्ति चाहिँ प्राकृतिक मानिस हो अनि कस्तो व्यक्ति चाहिँ आत्मिक मानिस हो अनि कस्तो चाहिँ शारीरिक मानिस हो त्यो क्रममा चाहिँ पावलद्वारा पवित्र आत्माले यहाँ सिकाउनुहुन्छ तर सुरुमा चाहिँ एउटा यो विषयलाई परिचय कसरी गराउनुहुन्छ भने त्यहाँ दुई खालको ज्ञान छ भनेर सुरु गराउनुहुन्छ पहिलो कोरिन्थी 2:9 हामी पढौँ ध्यान दिएर आफ्नो बाइबलमा हेर्नुहोस् त्यसैले एकदम ध्यान दिनुहोस् यहाँ कृपया है दुई खालको ज्ञानहरू छन् भनेर चाहिँ यो विषय सुरु हुन्छ यो 3 वर्गका मानिसहरूलाई बुझाउनलाई अनि पहिला हामी यो खण्ड पढ्नेछौँ पहिलो कोरिन्थी 2:9-14 तर जसरी लेखिएको छ आँखाले नदेखेका कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ किनकि आत्माले सबै कुराहरू तलाश गर्नुहुन्छ परमेश्वरका गहिरा कुराहरू किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन अब हामीले यस संसारको आत्मालाई होइन तर परमेश्वरबाटका आत्मालाई पाएका छौँ परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ तर शारीरिक मानिसले त्यसलाई अब प्राकृतिक भनेर पढ्नेछौँ तर प्राकृतिक मानिसले
परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन किनकि ती उसका निम्ति मूर्खता हुन् न त उसले ती जान्न नै सक्छ किनकि ती आत्मिक रीतिले जाँचिदछन् तर आत्मिक मानिसले सबै कुराहरू जाँच्दछ तर पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र तर हामीसँग ख्रीष्टको मन छ ठिक छ सोह्रसम्म पढ यहाँ चाहिँ परमेश्वरले यहाँ दुई खालको ज्ञानहरूको भिन्नता देखाउनुहुन्छ यो नौ पदमा चाहिँ त्यस्तो ज्ञान जुन चाहिँ मान्छे आफैले जान्न सक्छ उसको आँखाले स हेरेर कान राम्रोसँग लगाएर सुनेर अनि त्यसको बारेमा विचार गरेर उसले चाहिँ आफै जान्न सक्ने कुराहरू त्यहाँ छन् नौ पदले चाहिँ तर दस पदमा चाहिँ अब अर्कै खालको ज्ञानको कुरा गरेको छ जुन चाहिँ आँखाले पनि देखेर त्यो जान्न सकिँदैन केवल मान्छेको कानले सुनेर त्यो जान्न सकिँदैन मान्छेले आफै विचार गरेर त्यसको बारेमा जतिसुकै विचार गरोस् उसले त्यो जान्नै सक्दैन त्यो चाहिँ कुन कुराहरू हुन् भने त्यो चाहिँ उसलाई प्रकट गरिनुपर्ने कुराहरू दस पदमा चाहिँ यहाँ यसरी भनेको छ तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँको आत्माद्वारा के गर्नुभएको छ प्रकट गर्नुभएको छ जुन चाहिँ आँखा कान विचारको भन्दा पनि पारीको कुरा हो परको कुरा हो जुन चाहिँ प्रकट गरिनै पर्छ उसलाई अब यो दोस्रो खालको ज्ञान जुन चाहिँ उल्लेख छ त्यो चाहिँ परमेश्वरले आफ्नो वचन बाइबलमा दिनुभएको छ यदि उहाँले ती ज्ञानहरू आफ्नो वचन बाइबलमा नदिनु भएको भए हामीले कुनै हिसाबले जान्ने थिएनौँ यो संसार कसरी हुन आयो खै कसरी जान्नु उहाँले नभन्नुभएको भए पाप कसरी सुरु भयो यो प्रकट गरिनु परेको थियो परमेश्वरले किन हामी मान्छेलाई बनाउनु भयो अनि स्वर्गको बारेमा नरकको बारेमा अनि कसरी हामी परमेश्वरलाई नै चिन्न सक्छौँ यस्ता कुराहरू हामी कसरी स्वर्ग जान सक्छौँ यी कुराहरू चाहिँ आँखा कान विचारबाट प्राप्त हुने कुरा होइन यिनीहरू चाहिँ परमेश्वरले नै प्रकट गरिदिनुपर्ने कुराहरू अनि यी प्रकट गरिने कुराहरूलाई चाहिँ अभिन्न तरिकाले बयान गरेको छ हामीले पढेको खण्डमा दस पदमा चाहिँ यसलाई चाहिँ परमेश्वरका गहिरा गहिरा कुराहरू भनेको छ देख्नुभयो दस पदमा परमेश्वरका गहिरा गहिरा कुराहरू यस अन्तर्गत नै पढ्छन् एघार पदमा चाहिँ त्यसलाई चाहिँ यसो हेर्नुहोस् त यहाँ चाहिँ परमेश्वरका कुराहरू भनेको छ आफ्नो बाइबलमा हेर्नु न दस पदमा किनभने सबै म पढ्दिनँ अहिले एघार पदमा भेटाउनुहोस् त परमेश्वरका कुराहरू ठ्याक्कै त्यो बिचमा छ हेर्नुभयो त्यसपछि बाह्र पदमा चाहिँ यी प्रकट गरिएको कुराहरूलाई कसरी व्यक्त गरेको छ परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू पनि भनिएको छ यसलाई विश्वासीहरूलाई परमेश्वरबाट सित्तैमा दिएका कुराहरू त्यसपछि तेह्र पदमा फेरि यी प्रकट गरिएको कुरालाई कसरी व्यक्त गरेको छ यहाँ चाहिँ पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरू पनि भनिएको छ आत्मिक कुराहरू तेह्र पदमा त दुई भाग गर्न सकिन्छ होला एउटा चाहिँ पवित्र आत्माले सिकाउनु भएका कुराहरू यो चाहिँ प्रकट गरिएको कुराहरू अर्को चाहिँ आत्मिक कुराहरू र अझै एउटा के अरे चौध पदमा चाहिँ फेरि परमेश्वरका आत्माका कुराहरू त्यसैले घरिघरि यहाँ चाहिँ बाइबललाई बयान गर्ने यस्तो शब्दहरू हामी पाउँछौँ अब त्यो पृष्ठभूमिलाई चाहिँ हामीले त्यति जानेपछि चाहिँ अब हामी के गर्न तयार छौँ भने
हामी चाहिँ परमेश्वरको वर्गीकरण बुझ्न तयार छौँ. परमेश्वरले कसलाई प्राकृतिक भन्नुहुन्छ, कसलाई आत्मिक अनि कसलाई शारीरिक. सबभन्दा पहिला चाहिँ परमेश्वरले प्राकृतिक मानिसलाई बयान गर्नुहुन्छ 14 पदमा. 14 पद पढौँ. तर शारीरिक मानिसले, फेरि प्राकृतिक मानिसले है, प्राकृतिक राख्नुहोस् है त्यो यहाँ म, प्राकृतिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ किनकि ती आत्मिक रीतिले जाँचिँदछन्. अब प्रश्न उठ्छ, यो प्राकृतिक मानिस भनेको को हो? 14 पदको सुरुमै तर भनेछ, तुलना कोसँग गरिएको हो? माथि 12 पदसँग. 12 पदमा हेर्नुहोस् त, 12 पदमा चाहिँ अब हामी भनेर भनिएको छ पावलले र विश्वासीहरूलाई समर्थ्दै. अब हामीले यस संसारको आत्मालाई होइन तर परमेश्वरबाटको आत्मालाई पाएका छौँ. त्यो चाहिँ 12 पदमा भयो, विश्वासीहरूले चाहिँ पवित्र आत्मा पाएका छौँ. तर 14 पदमा चाहिँ भनेछ, तर प्राकृतिक मानिसले. भनेपछि यो चाहिँ पवित्र आत्मा नपाएको मानिस हो. एउटा मानिस जसले चाहिँ परमेश्वरको आत्मालाई पाएको छैन, यसको मतलब उसले प्रभु येशु ख्रीष्टमा विश्वास गरेको छैन. किनभने प्रभु येशुमा विश्वास गरेकै दिन एउटा व्यक्तिले पवित्र आत्मा पाउँछ. बाइबलको शिक्षा यो अलि पछि हेर्नेछौँ. तर जोसँग खालि संसारको आत्मा मात्र छ, परमेश्वर आत्मा छैन, ऊ त एउटा मुक्ति नपाएको मान्छे हो. पहिलो कुरा त्यो, ऊ मुक्ति नपाएको मान्छे हो प्राकृतिक मानिस भनेको. दोस्रो कुरा उसको बारेमा के छ, यहाँ बताएको छ, ऊ चाहिँ बाइबल प्रति चाहिँ उसको सकारात्मक मनोभाव छैन. ऊ ग्रहण गर्दैन बाइबल. बाइबल लिउँ गर्दैन उसले. यहीँ भनेको छ, तर शारीरिक मानिसले परमेश्वरको आत्मा कुराहरू भनेको बाइबलको कुराहरू ग्रहण गर्दैन. अब पावलले दोष्याइरह्यो होइन उसलाई, त्यो नठान्नुहोस् फेरि है. पावलले प्राकृतिक मानिसलाई औँला ठडाउँदै उसलाई दोष्याइरहेको छैन, खालि उसले चाहिँ भएको कुरा गर्दैछ, एउटा वास्तविकता बताउँदैछ. किनभने त्यो प्राकृतिक मानिस वास्तवमा असहाय छ, उसलाई दोष्याउने कुरा आएन यहाँ. किनभने परमेश्वर कुराहरू बुझ्नलाई को चाहिन्छ? परमेश्वरकै आत्मा चाहिन्छ. अनि उसँग पवित्र आत्मै छैन त अब उसले बुझोस् भनेर कसरी हामीले अपेक्षा गर्न सक्छौँ? सक्दैनौँ. किनभने प्रकट गरिने कुरा हुन्, अनि प्रकट गर्नेवाला चाहिँ पवित्र आत्मा हुनुहुन्छ, उसँग पवित्र आत्मै छैन. खालि त्यसैले पावलले चाहिँ जे हो त्यही भन्दैछ, प्राकृतिक मानिस बाइबल ग्रहण गर्दैन. तेस्रो कुरा हामी देख्छौँ उसको बारेमा, उसको लागि बाइबल मूर्ख लाग्छ. त्यही भनेको छ, ती उसका निम्ति मूर्खता हुन्. अब कुन कुराहरू मूर्ख लाग्छ उसलाई? एकचोटि 1 अध्यायको 18 पदमा मसँग हेरौँ त. 1 अध्यायको 18 पद. बाइबलको मुख्य सन्देश के हो? पहिलो कुरिन्थी 1:18, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति के हो? मूर्खता हो. तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो. तर उसको लागि चाहिँ मूर्खता हो क्रुसको प्रचार. 23 पदमा हेर्नुहोस् त, 23 पद. तर हामी, पावलले भन्छन्, त क्रुसमा टँगाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति ठक्करका कारण र ग्रिकहरूका निम्ति मूर्खता हुनुहुन्छ. उसलाई मूर्ख लाग्छ यो सुसमाचार. ख्रिस्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो पवित्र शास्त्र मुताबिक, यो कुरा उसलाई मूर्ख लाग्छ. एकछिन पहिलो शताब्दीमा एकछिन जाउँ हामी, ल. अनि हामी चाहिँ रोमी साम्राज्यको समयमा छौँ रे. त्यो बेलाको समयमा कुनै व्यक्ति क्रुसमा टाँगिनु भनेको चाहिँ ऊ चाहिँ मानव जातिको सबभन्दा तल्लोको पनि सबभन्दा तल्लो मान्छे हो. रोमी नियम अनुसार, कानुन अनुसार चाहिँ 4 खालका व्यक्तिहरूलाई चाहिँ क्रुसमा टाँग्न सकिन्थ्यो. एउटा दासलाई क्रुसमा टाँगिदिन सकिन्थ्यो, एउटा मालिकलाई मन परेन क्रुसमा टाँगिदिन सकिन्थ्यो, एउटा अपराधीलाई
क्रुसमा टाँगेर मृत्युदण्ड दिन सकिन्थ्यो, एउटा परदेशीलाई रोमी होइन क्रुसमा टाँगेर मार्न सकिन्थ्यो, एउटा लडाइँमा कैद गरेर ल्यायो उसलाई क्रुसमा टाँग्न सकिन्छ, तर एउटा रोमी नागरिकलाई भने क्रुसमा टाँग्न मिल्दैन थियो, कानुनले दिँदैन थियो। उसलाई यदि मृत्युदण्ड दिनुपर्ने अवस्था छ भने, जस्तो कि पावललाई दिने भयो, ऊ रोमी नागरिक भएकोले अर्कै तरिकाले उसलाई मृत्युदण्ड दिनु पर्थ्यो। त्यसैले पहिलो शताब्दीको एउटा रोमी, एउटा ग्रिक व्यक्तिलाई चाहिँ परमेश्वर मानिस बनेर एउटा क्रुसमा मर्नुभयो बचाउनलाई भन्दाखेरि उसलाई चाहिँ एकदम ज्यादै मूर्ख लाग्थ्यो, त्यो हुनै सक्दैन यस्तो त। उसलाई त्यो आकर्षण लाग्दैन थियो झट्ट सुन्दाखेरि। मेरो एकजना नातेदारसँग कुरा गर्दै थिएँ अनि उहाँले भन्नुभयो, मलाई एउटा कुरा भन्नुहोस् त, मेरो एउटा प्रश्न छ भन्नुभयो। हुन्छ, तपाईँको प्रश्न मलाई बताउनुहोस् भने, कसरी एकजना व्यक्ति अर्कोको पापको लागि मर्न सक्छ, यो कसरी हुनसक्छ भन्ने प्रश्न थियो। यो त अर्थ नै छैन। अब त्यो व्यक्ति जतिसुकै पढे लेखेको होस्, त्यो व्यक्तिले बाइबलको शब्दहरू पढ्न सक्छ, प्रायः जस्तो सामान्य शब्दहरू छन् बाइबलको वाक्यहरू उसले पढ्न सक्छ, तर उसले के चाहिँ गर्न सक्दैन भने यसको माने बुझ्न सक्दैन। उसले पढ्न सक्छ ख्रिस्ट हाम्रा पापहरूको लागि मर्नुभयो, अनि माने बुझ्न सक्दैन। हामीले माने बतायो भने त्यो त कहाँ हुन्छ र, त्यो त मूर्ख लाग्छ उसलाई, त्यो त हुनै सक्दैन भन्छ उसले। अनि यसको कारण यो हो, किनभने यो सुसमाचार, यो प्रकट गरिएको कुरा, यो परमेश्वरले प्रकट गर्नुभएको मुक्तिको उपाय चाहिँ आत्मिक कुरा हो, अनि पवित्र आत्मा बिना एउटा व्यक्तिले बुझ्नै सक्दैन। तर यदि तपाईँ यहाँ प्राकृतिक व्यक्ति हुनुहुन्छ, प्राकृतिक मानिस, मुक्ति पाउनुभएको छैन, पवित्र आत्मा पाउने रे, खै त्यो त के कुरा गरेको होला है, तपाईँलाई त्यस्तो लागिरहेछ, अनि तपाईँले धेरैचोटि सुन्नुभएको पनि होला ख्रिस्ट तपाईँको पापहरूको लागि मर्नुभयो, गाडिनुभयो र बौरेर उठ्नुभयो, तपाईँलाई मुक्ति दिन उहाँ तयार हुनुहुन्छ, तपाईँको पापहरू सबै क्षमा हुन सक्छन् उहाँको बहुमूल्य रगत तिर बगाइएकोले, तपाईँले यो सुन्नुभएको छ। अब के चाहिँ तपाईँले गर्नुपर्छ भने, तपाईँले विश्वास चाहिँ गर्नुपर्छ। तपाईँलाई बुझ्न भनिया छैन, यो कुरा भनिया छैन, वास्तवमा सक्दैन। तपाईँले विश्वास गर्नुपर्छ कि यही तरिका रहेछ, मैले मुक्ति पाउने अरू तरिका छैन, कि ख्रिस्ट मेरो लागि मर्नु आवश्यक थियो, गाडिन आवश्यक थियो, बौरी उठ्नु आवश्यक थियो। जब तपाईँले विश्वास गर्नुहुन्छ, एक्कासी तपाईँले बुझ्नुहुन्छ परमेश्वरको तरिका चाहिँ यो छ। किनभने जब तपाईँले विश्वास गर्नुहुन्छ, त्यही घडी पवित्र आत्मा तपाईँको हृदयभित्र आउनुहुन्छ, अनि एक्कासी बाइबल त अर्कै किताब हुन्छ। अस्ति कुरा गर्दै थिएँ एकजनासँग, अलिकति खुसी देखिनुहुन्थ्यो त्यो दिन, जहिले पनि बेखुसी देखिनुहुन्थ्यो, के भयो तपाईँलाई? अनि उहाँले भन्नुभयो, केही हप्ता भयो मैले चाहिँ मुक्ति पाएँ जस्तो छ भन्नुभयो। ए हो भने, हो नि, मैले त बुझ्न थालेँ, अब त प्रचार बुझ्न सक्छु, बाइबल बुझ्न सक्छु। हरेक व्यक्ति जसले साँच्चै नै सुसमाचार सुन्छ है, अनि यत्रो मूर्ति राखेर बसिरहेको हुन्छ यहाँ हृदयमा, अनि कहाँ उसले प्रभुलाई त लिनै सक्दैन, उसले सुन्छ मात्र, आउँछ सुन्छ जान्छ, आउँछ सुन्छ जान्छ, तर एक दिन चाहिँ उसले विश्वास गर्छ, अनि त्यसपछि एक्कासी सबै खुल्छ। अब चाहिँ ऊ प्राकृतिक मान्छे हुन छोड्छ, ऊभित्र पवित्र आत्मा आउनुभएको छ, ऊ वास्तवमा एउटा आत्मिक व्यक्ति हुन्छ, किनभने अब चाहिँ पवित्र आत्माद्वारा उसलाई आत्मिक कुराहरू अब सिकाइएको उसले लिन्छ पनि, उसलाई मूर्ख लाग्दैन, ऊ त अब कसलाई बताउँ यो भइरहेछ। तपाईँलाई त्यस्तो भयो, तपाईँले
प्रभुलाई पाएपछि यो त म त सबैलाई बताउन पाए हुन्थ्यो पहिला त तपाईं त के हो के थियो अब त छर्लङ्ग भइसक्यो छ्याङ्गे भइसक्यो यो पवित्र आत्माले हो त्यसैले प्रिय मित्र यहाँ कति जना सायद हुनुहुन्छ जसले मुक्ति पाउनु भएको छैन येशु ख्रीष्टलाई लिनु भएको छैन विश्वास गर्नु भएको छैन सुसमाचार तपाईंले चाहिँ गर्नु पनि त्यही हो प्रभु येशूलाई विश्वास गर्नुपर्छ अनि तपाईं अरु के तपाईंको जीवनमा यो परिवर्तन भयो कि भएन तपाईं प्राकृतिक मानिसबाट सरेर आत्मिक मानिस पवित्र आत्मा पाएको मान्छे बन्नु भएको छ कि छैन यो चाहिँ एउटा मान्छेको जीवनमा हुन सक्ने सबैभन्दा ठूलो परिवर्तन हो परमेश्वर नै नभएको व्यक्ति मसँग परमेश्वर छैन अब अर्को घडी चाहिँ मैले सुसमाचार विश्वास गरेको कारण मसँग परमेश्वर हुनुहुन्छ अब योभन्दा ठूलो के फरक हुन सक्छ अनि गर्नुपर्ने यति हो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने हो उहाँको सुसमाचारमा विश्वास गर्ने हो आफ्नो जे हृदयमा राखिरहेको तपाईँको डल्लो मूर्ति थियो त्यसलाई पन्साउने हो त्यति हो है कसलाई ईश्वर बनाइरहनु भएको छ तपाईँले कुन्नि तपाईँ चाहिँ मन फर्काउने त्यताबाट अनि प्रभु येशूलाई आफ्नो प्रभु परमेश्वर मुक्तिदाता भनेर लिने हो अनि जुन घडी तपाईँले ख्रीष्टलाई लिनुहुन्छ पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ त्यसैले यहाँ हामीले पहिलो व्यक्ति देख्यौँ प्राकृतिक मानिस त्यो हो जससँग पवित्र आत्मा हुनुहुन्न उसँग अनि त्यसैले उसले परमेश्वरका कुराहरू बाइबलको कुराहरू जान्न सक्दैन बुझ्न सक्दैन दोस्रो चाहिँ परमेश्वरले अब हाम्रो निम्ति आत्मिक मानिसलाई बयान गर्नुहुन्छ आत्मिक मानिस पहिलो कोरिन्थी 2:15-16 15 पदमा तर आत्मिक मानिसले सबै कुराहरू जाँच्दछ तर पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र तर हामीसँग ख्रीष्टको मन छ एकातिर प्राकृतिक मानिस थियो जसले चाहिँ जान्नै नसक्ने आत्मिक कुराहरू भने अर्कोतिर चाहिँ यहाँ आत्मिक मानिस छ जसले चाहिँ सबै कुराहरू जाँच्दछ यो जाँच्दछ भनेको मतलब चाहिँ उसले चाहिँ गहिरेर त्यसलाई चाहिँ अध्ययन गर्न सक्छ उसले त्यसलाई नियालेर हेर्न सक्छ जाँच्न सक्छ त्यसको बारेमा उसले सोधखोज गर्दै अनि जवाफहरू पाउँदै जान सक्छ आत्मिक कुराहरूको बारेमा यो शब्द चाहिँ जुन जाँच्दछ भन्ने शब्द चाहिँ एउटा कानुनी शब्द हो अनि एउटा प्राकृतिक मानिसले चाहिँ यो गर्न सक्दैन जस्तो उदाहरणको लागि तपाईँ कल्पना गर्नुहोस् तपाईँ चाहिँ अड्डा ललत यो कानुनी शब्द भएकोले अब कानुनको उदाहरण दियो त्यहाँ न्यायाधीशहरू बसिरहेछन् आफ्नो आसनमा चाहिँ बसिरहेछ अनि त्यहाँ चाहिँ विभिन्न प्रमाणहरू पेस भएको छ गवाहीहरू भनौँ गवाहीहरू पेस भएको छ उसले गवाही दिन्छ अनि न्यायाधीशहरू चाहिँ अब उनीहरूले चाहिँ फैसला सुनाउनु पर्छ किन यो सबै गवाहीहरू सुनेर उसले चाहिँ अब त्यसलाई चाहिँ झाँच्नु पर्यो त्यसलाई अध्ययन गर्नु पर्यो प्रश्न गर्नु पर्यो उनी चाहिँ निष्कर्षमा पुग्नु पर्यो अनि उसले चाहिँ यो हो भनेर चाहिँ फैसला दिनु पर्यो अब कुरा गर्यो के भने एउटा प्राकृतिक मानिस चाहिँ एउटा त्यो न्यायाधीश जस्तो हो जो पनि बसिरहेछ अनि उसले चाहिँ सुसमाचारको गवाहीहरू सुन्दैछन् अनि अब उसले चाहिँ फैसला सुनाउनु परेछ सुसमाचार यो हो सुसमाचार यो हो भनेर चाहिँ उसले सुनिरहेछ अब उसले फैसला दिनु परिरहेछ अथवा उसले जाँच्नु परेछ भनौँ तर समस्या के भने उसले त्यो जाँच्न सक्ने उसँग क्षमतै छैन के जस्तो भने एउटा हाम्रो प्रेमदाई जस्तो उहाँले आँखा देख्नुहुन्न अनि मानव तपाईँ चाहिँ एकदम सिपालु निपुण चित्रकार हुनुहुन्छ है कोही हुनुहुन्छ होला त्यहाँ कतिजना हुनुहुन्छ होला तपाईँ तपाईँले चाहिँ एकदम राम्रो तस्बिर कोरेर प्रेमजीको अगाडि लानुभयो प्रेमजी मैले कोरेको तस्बिर यसको रङहरू हेर्नुहोस् त यसको डिजाइन हेर्नुहोस् त मैले यहाँ ओइल पेन्टिङ गरिदिएको छु है अब प्रेमजीले त्यो जाँच्न सक्नुहुन्छ सक्नुहुन्न एउटा
प्राकृतिक मानिसले पनि सुसमाचार लाई चाहिँ उसले न्याय गरेर जाँच्ने उस उसको कामै भने उसले त्यो सक्दैन. उसले गर्न सक्ने यति हो कि सुनेर उसले विश्वास गर्न सक्छ. जसरी प्रेमजीले पनि एकदम राम्रो रहेछ ल मैले विश्वास गर्ने तपाईँले भनेको भनेर विश्वास मात्र गर्न जसरी प्रेमजीले सक्छ, त्यस्तै एउटा मुक्ति नपाएको व्यक्तिले पनि सुसमाचार सुनेर चाहिँ विश्वास चाहिँ गर्न सक्छ. उसले सुसमाचारलाई चाहिँ केलाउने केलाउने अनेक गर्ने चाहिँ उसले जाँच त्यसरी गर्न सक्दैन, उसको त्यो क्षमतै छैन. तर एउटा आत्मिक मानिसले चाहिँ जाँच्न सक्छ, सबै कुरा जाँच्न सक्छ. किन भन्नुहोस् त दिदीबहिनीहरू, किन आत्मिक मानिसले सबै कुरा जाँच्न सक्छ? किनभने ठिक उसँग पवित्र आत्मा हुनुहुन्छ, उहाँले हो सबै कुरा तलास गर्ने, परमेश्वरको गहिरा गहिरा कुराहरू पनि जान्ने उहाँ हुनुहुन्छ, अनि उसँग पवित्र आत्मा हुनुहुन्छ. ऊ अब चाहिँ आत्मिक अन्धकारमा छैन, त्यसैले ऊ चाहिँ त्यसैले अध्ययन गर्छ, उसले उस खोजी गर्छ, अनि यहाँ परमेश्वरको कुराहरूको महिमाहरू उसले चाहिँ देख्छ, ऊ रमाउँछ, उफ्रौँ जस्तो हुन्छ, उसलाई बताउँ जस्तो हुन्छ, कसलाई बताउँ. साथै उसले चाहिँ अरू कुराहरू पनि जम्मै जाँच्न सक्छ, बाहिरी कुराहरू पनि यही परमेश्वरको वचनद्वारा ठिक बेठिक छुट्याइदिन्छ उसले, किनभने उसँग सत्यता छ र अरू कुरा नाप्ने उसँग आत्मिक स्वर्गीय डोरी छ. तर ऊ आफै चाहिँ यहाँ भनेको छ कोही मानिसद्वारा जाँचिँदैन, कोही मानिसद्वारा भन्नाले कोही प्राकृतिक मानिसद्वारा ऊ जाँचिँदैन. एउटा प्राकृतिक मानिसले एउटा आत्मिक मानिसलाई जाँच्न सक्ने कुरै होइन. यहाँ राम्ररी पियानो बजाउँदैछ एकजनाले, है डु गरेर बजाइरहेछ है, अनि एकजना चाहिँ कान नसुन्ने भइरहेछ मानौ. अब उसले जाँच्न सक्छ कति राम्रो छ त्यो भनेर, कि मिलेन कि उसले भन्ने हो कि उसले भन्ने होइन, उसले सक्दैन है. एउटा प्राकृतिक मानिसले आत्मिक मानिसलाई चाहिँ जाँच्न सक्दैन, किनभने उसँग पवित्र आत्मै छैन, उसले कुनै पनि आत्मिक कुरा जाँच्न सक्दैन, न आत्मिक व्यक्ति न आत्मिक कुराहरू. अनि पावलले चाहिँ यो पनि भन्छ कि आत्मिक मानिसले किन जाँच्न सक्दैन भने एउटा विश्वासीलाई, किन उसँग परमेश्वर हुनुहुन्छ पवित्र परमे, अनि परमेश्वर त यहाँ अनि यसैको पुस्तकबाट लिएको, कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र. अब एउटा मुक्ति नपाएको व्यक्तिलाई व्यक्तिले सर्वज्ञानी सर्वोच्च परमेश्वरलाई लेखाजोखा गर्ने त कुरै आएन यहाँ. त्यसैले तपाईँ अब कल्पना गर्नुहोस्, यहाँ चाहिँ तपाईँ यो पत्र पढ्दिनुहुन्छ, तपाईँ पनि कोरिन्थको मण्डलीको एउटा विश्वासी हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, यहाँसम्म आयो, अनि सायद म कल्पना गर्दैछु यो चाहिँ पावलले चाहिँ यहाँसम्म चाहिँ मुक्ति नपाएकाहरू चाहिँ प्राकृतिक ल बुझ्ने थियो है, अनि मुक्ति पाएको पवित्र आत्मा पाएकाहरू चाहिँ आत्मिक, हामी आत्मिक है सोचे कि उनीहरूले है. अब उनीहरूलाई पावलले अब भन्न लागेको कुरा चाहिँ स्तब्ध पार्ने कुरा छ, अर्कै शब्द प्रयोग गर्छ, तिमीहरूलाई आत्मिक भन्न सक्दिनँ, तिमीहरूसँग पवित्र आत्मा हुनुहुन्छ तर आत्मिक भन्न सक्दिनँ. हेर्नुहोस् तिन अध्यायको एक र दुई, अनि हे भाइहरू हो आत्मिक मानिसहरूसँग बोले चाहिँ मैले तिमीहरूसँग बोल्न सकिनँ तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैँ गरी बोले. मैले तिमीहरूलाई दुध खुवाएँ खन्दिलो खानेकुरा होइन, किनकि यस समयसम्म तिमीहरूले यसलाई खान सकेनौ न त अहिले नै सक्दछौ. पावलले उनीहरूलाई प्राकृतिक भन्न त मिलेन किनभने उनीहरू मुक्ति पाएका थिए, उनीहरूले पवित्र आत्मा पाएका थिए. अब उनीहरूलाई आत्मिक पनि म भन्न सकिरहेको छैन भन्छन् पावलले, तर तिमीहरूलाई शारीरिक अब अर्कै शब्द प्रयोग गर्नु पऱ्यो तिमीहरूलाई भन्दैछ. अब उनीहरूलाई शारीरिक भनेर यो कोरिन्थको विश्वासीहरूलाई वर्गीकरण यहाँ गरियो किनभने किन किन किनभने उनीहरूले आत्मिक कुराहरू फेरि है बाइबलका कुराहरू आत्मिक कुराहरू चाहिँ खालि उनीहरूले सुरुका शिक्षाहरू मात्र लिन सकिरहेको थिए. उनीहरू चाहिँ त्यो सुरुको शिक्षाहरू क ख ग आत्मिक कुराहरू सिक्यो, उनीहरूले सुसमाचार सिक्यो होइन, त्यो भन्दा बढी बढ्नै सकेका थिएन जसरी बढ्नु पर्थ्यो. जसरी एउटा
बच्चाले चाहिँ अब भर्खर जन्मेछ उसले त दुध खान्छ छ महिना पुग्यो अलिअलि नरम नरम ठोस पनि खान सक्छ अझ बढ्दै जान्छ उसले अझ अझ ठोस खान थाल्छ होइन त धेरै बेर लाग्दैन बच्चाहरू एक दुई वर्षमा त गम गुम खाइरहेको हुन्छ होइन त जस्तो लाग्छ है अब एउटा नयाँ क्रिस्चियन भर्खर मुक्ति पाएको विश्वासीले चाहिँ आत्मिक दुध मात्र लिनु भनेको ऊ शारीरिक होइन उसले आत्मिक दुध मात्र लिन सक्छ किनभने ऊ भर्खरकै बच्चा हो ठिक छ उसलाई शारीरिक भनिँदैन ऊ आत्मिक हुनसक्छ उसले जति लिन सक्छ लिइरहेछ ठिक छ नि त्यो के भयो तर जब एउटा ऊभन्दा समय बितिसकेको बढिसक्नुपर्ने पाएको भइसक्नुपर्ने एउटा क्रिस्चियनले चाहिँ अब पनि ऊ स्वर्गीय मात्र कुरा लिन सक्छ भर्खरको नयाँ क्रिस्चियन जस्तो भने चाहिँ अब ऊ चाहिँ आत्मिक बच्चा भयो ऊ चाहिँ शारीरिक भयो यसको परिणाम चाहिँ के थियो उनीहरूको हिँडाइमा अब चाहिँ असर पर्यो उनीहरूको हिँडाइ उनीहरूको जियाइ नै के भयो भने अब उनीहरू चाहिँ मुक्ति नपाएका मानिसहरू जस्तो हिँड्दैछन् उनीहरूको हिँडाइ ठिक हुन सकेन फुट झगडा इत्यादि भइरहेको थियो उनीहरूको बिचमा त्यसैले यहाँ हामीले यहाँसम्म के हेऱ्यौँ भने वर्गीकरण यस प्रकारको छ प्राकृतिक आत्मिक शारीरिक यो के अनुसार वर्गीकरण गरिएको रहेछ त मेरो प्रश्न के अनुसार वर्गीकरण गरिएको रहेछ परमेश्वरद्वारा यो चाहिँ परमेश्वरले प्रकट गर्नुभएको आत्मिक कुराहरू लिन सक्ने क्षमताले चाहिँ छुट्टिँदो रहेछ यो तिनजना परमेश्वरको आत्मिक कुराहरू जो प्रकट गरिएको छन् बाइबलमा त्यसलाई कति लिन सक्छन् भन्ने कुरामा उनीहरू विभाजित छन् अनि त्यो क्षमता चाहिँ केमा भर पर्छ भने फेरि उनीहरू पवित्र आत्मासित कसरी सम्बन्धमा छन् बुझ्नुभयो कि नै जस्तो कि प्राकृतिक मानिस पवित्र आत्मासँग त सम्बन्धै छैन त्यसैले उसले आत्मिक कुरा लिनै सक्दैन केही पनि जिरो छ मुक्ति पा छैन आत्मिक मानिस चाहिँ भनेको चाहिँ उसले सबै कुरा जाँच्न सक्छ सबै परमेश्वर गहिरो कुराहरू बुझ्न सक्छ किनभने पवित्र आत्मा उसँग हुनुहुन्छ तर सुन्नुहोस् है ध्यान दिएर एउटा आत्मिक व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्छ त्यति मात्र होइन ऊ चाहिँ पवित्र आत्मा दिएको र लिएको लिए गर्छ अनि ऊ बढेको बढै हुन्छ बुझिदिनुहुन्छ यो चाहिँ मुक्ति पाएको व्यक्ति तर मुक्ति पाएको व्यक्ति अर्को खाल पनि छ यो चाहिँ शारीरिक हो उसले चाहिँ सुरुको कुराहरू उसले चाहिँ लिन सक्यो लियो तर त्योभन्दा बढी चाहिँ लिनै सक्दैन परमेश्वरको गहिरा कुराहरू उसले लिन सक्दैन किन किनभने उसँग पवित्र आत्मा नभएर हो त होइन उसँग पवित्र आत्मा हुनुहुन्छ समस्या के भने पवित्र आत्मासितको सम्बन्ध उसको ठिक छैन पवित्र आत्माभित्र हुनु भएर पनि पवित्र आत्मासँग मिलेर हिँडिरहेको छैन फरक यो छ फलस्वरूप ऊ चाहिँ बढ्न छोड्यो सिक्न छोड्यो अनि आत्मिक परिपक्वतामा अगाडि बढ्न छोड्यो तपाईँ कुन चाहिँ हुनुहुन्छ प्राकृतिक आत्मिक शारीरिक यो चाहिँ केबाट देखिन्छ भने बाइबलप्रति तपाईँको मनोभावमा देखिन्छ